नमस्ते साथी, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली स्कुल युट्युब च्यानल। तपाईहरुलाई विभिन्न कुराहरुको जानकारी दिने सन्दर्भमा आज म राष्ट्रिय अनुसन्धान विभागद्वारा खोलिएको विज्ञापनको लागि अनुसन्धान सहायक सूचकको पाठ्यक्रमको विस्तृत जानकारी सहित तपाईहरुमाझ उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियो अवश्य मन पर्नेछ र तपाईहरुको अध्ययनमा सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। राष्ट्रिय अनुसन्धान विभागद्वारा खुलाइएको अनुसन्धान सहायक पदको विज्ञापनमा तपाईहरुले फर्म भरिसक्नु भएको छ र यसको लागि पाठ्यक्रम निम्न अनुसार रहेको छ। यसका लागि 3 चरणमा परीक्षाहरू हुनेछन्। प्रथम पत्रको अथवा पहिलो चरणको परीक्षा चाहिँ जनरल एबिलिटी एन्ड एप्टिट्युड टेस्ट भन्ने रहेको छ। यसमा चाहिँ तपाईहरुले मल्टिपल चोइस क्वेशनहरू गर्नुपर्ने हुनेछ। मल्टिपल चोइस क्वेशनहरू हुनेछ। तपाईहरुमा समय 1 घण्टा 15 मिनेट हुनेछ। उत्तीर्ण 40 पूर्णाङ्कको रहेको छ। यसमा सबै तपाईहरुले चाहिँ आईक्यू का क्वेशनहरूसँग सम्बन्धित कुराहरू मात्रै सोधिनेछ। यसमा जीके हुने छैन, तपाईहरु नझुक्किनु होला। अन्यको चाहिँ एक्जामहरुमा आईक्यू र जीके सँगसँगै आएको देखिन्छ, तर हाम्रो यस अनुसन्धान सहायक पदको लागि चाहिँ प्रथम पत्रमा चाहिँ हाम्रो आईक्यू मात्रै सोधिने भएकाले यो कुरा क्लियर अथवा तपाईहरुले ध्यान दिनु होला। अनि दोस्रो चरणको परीक्षामा चाहिँ लिखित परीक्षा हुनेछ, जुन चाहिँ हामीले लेख्नु पर्नेछ। 200 पूर्णाङ्कको हुनेछ। यसमा चाहिँ नेपाली, अंग्रेजी, गणित 100 पूर्णाङ्कको, उत्तीर्णाङ्क चाहिँ 40 पूर्णाङ्कको हुनेछ भने सामान्य ज्ञान र समसामयिक विषयवस्तुबाट 100 पूर्णाङ्कको सोधिनेछ। उत्तीर्णाङ्क 40 नै रहेको छ भने यसको समय अवधि दुईटैको नेपाली, अंग्रेजी, गणित र सामान्य ज्ञान समसामयिक विषयको चाहिँ 2 घण्टा 30 मिनेटको रहेको छ। यसमा चाहिँ हामीले सबैको लेख्नुपर्ने छ। लेख्नुपर्नेको अर्थ के त भन्दा क्वेशन एन्सर प्याटर्नमा हुनेछ। क्वेशनहरू सोधिएका हुनेछन्, हामीले लेख्न पर्ने छ एन्सरहरू। रिटन एक्जाम यसरी बुझ्दा हुन्छ। नेपालीको पाठ्यक्रममा चाहिँ हेर्दा नेपालीमा चाहिँ 5 वटा चाहिँ प्रश्नहरू 2-2 अङ्कका आउनेछन् भने 4 वटा प्रश्न 5 अङ्कका आउनेछन्। यसरी हामीले अंग्रेजीमा चाहिँ 10 वटा प्रश्न 1-1 अङ्कका आउनेछन् भने 4 वटा प्रश्न 5 अङ्कका आउनेछन् र गणितमा चाहिँ सबै 4 अङ्कका 10 वटा प्रश्नहरू आउनेछन्। यसरी गणितमा 40 अङ्क, नेपालीमा 30, अंग्रेजीमा 30 गरेर 100 पूर्णाङ्कको हुनेछ। यो तीनै वटा विषयमा मात्र 40 ल्याएमा तपाई पास हुनेछ। तर यो एउटा कम्पिटिसन स्कुलको जस्तो नभइकन जागिरको लागि भएकोले हामीले चाहिँ 40 अङ्क मात्र ल्याएर हुँदैन, सबैभन्दा राम्रो नम्बर ल्याउनु पर्ने हुनेछ। त्यसैले बाँकी कुरा तपाईहरु आफैले बुझ्नु भएको छ। तृतीय चरणको प्रश्नमा चाहिँ तृतीय पत्र अथवा हामीले जुन द्वितीय चरणको तृतीय पत्र हुनेछ, एउटा सामान्य ज्ञान र समसामयिक विषयवस्तु भनेर राखेको छ। यसमा चाहिँ अन्य एक्जामहरुमा लोकसेवाका अरु परीक्षाहरुमा चाहिँ हामीले टिक लगाउने क्वेशनहरू मल्टिपल चोइस क्वेशनहरू हुने गर्दथ्यो भने यस अनुसन्धान सहायकमा चाहिँ मल्टिपल चोइस क्वेशन नभएर हामीले लेख्नु पर्ने छ। जस्तो तपाईहरुलाई यसमा चाहिँ 100 पूर्णाङ्कको टोटल मार्क्स हुनेछ भने 40 पूर्णाङ्क ल्याएमा उत्तीर्ण हुनुहुनेछ। यसमा 16 वटा प्रश्न 5-5 नम्बरका आउनेछन् भने 2 वटा प्रश्न लामा 10 नम्बरका हुनेछन् र यसको समय अवधि भनेको 2 घण्टा 30 मिनेटको हुनेछ। तपाईहरुको यो सबै पास गरेर रिटन एक्जाममा दोस्रो चरणमा पास भइसक्यो भने मात्र तपाईहरु अब तृतीय चरण अथवा अन्तर्वार्ताको लागि छानिनु हुनेछ, जसमा 40 पूर्णाङ्कको फुल पूर्णाङ्क हुनेछ भने यो सबै मौखिक मात्रै हुनेछ। प्रथम चरणको पत्रको कुरा गर्दै गर्दा हामीले जनरल एबिलिटी एन्ड एप्टिट्युड टेस्टमा चाहिँ 3 खण्डहरू रहेका छन्। 3 खण्डहरूमा चाहिँ तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ। पहिलो खण्ड प्रथम चरणको पहिलो खण्ड चाहिँ भर्बल एप्टिट्युड रहेको छ, जसमा 24 वटा टपिक्सहरू रहेका छन्। यसै अन्तर्गत रहेर 30 वटा प्रश्नहरू आउनेछन्। 30 वटा प्रश्नहरूको 1-1 नम्बर हुनेछ र यसरी हामीले यसबाट 30 नम्बर प्राप्त गर्न सक्नेछौँ।
जसलाई जुन कोर्स डिटेललाई म सरसर्ती भन्न गइरहेको छु। जस्तो भोकाबुलेरी भनेर भन्छ। भोकाबुलेरीको अर्थ के त भन्दा शब्दको अर्थ हुनसक्छ, चाहे त्यो अङ्ग्रेजी पनि हुनसक्छ, नेपाली पनि हुनसक्छ, है त। अल्फाबेटिकल अर्डर अफ वर्ड्स, अब अङ्ग्रेजी शब्द प्राय अङ्ग्रेजी शब्दहरूको अल्फाबेटिकल अर्डरहरू मिलाइने भएको कारणले गर्दा यसमा अङ्ग्रेजी शब्दको अलि महत्त्वपूर्ण भूमिका हुनसक्छ। तेस्रो हाम्रो सब टपिक रहेको छ जम्बल वर्ड। यो पनि अङ्ग्रेजीसँग सम्बन्धित छ। जम्बल वर्ड भनेको अक्षरहरू मिक्स भएका हुन सक्छन्, त्यसबाट एउटा अर्थ लाग्ने शब्द बनाउनु पर्ने हुनसक्छ, अथवा एकभन्दा बढी शब्दहरू पनि बन्न सक्ने हुन सक्छन्। त्यस्तो अवस्थामा हामीले जम्बल वर्डको क्वेसनहरू गर्ने गर्छौँ। अर्को भर्बल एनालोगी छ, भर्बल क्लासिफिकेसन, भर्बल सिरिज, कोडिङ डिकोडिङ, insert the missing character, direction and distance, sense test, ranking and order test, puzzle test, relationship test, logical sequence of word, verification of truth statement, citation judgment test, common sense test, assertion and reason, logical reasoning, statement and conclusion, statement and causes of action, statement and assumption, statement and argument, theme detection, cause and effective गरेर 30 वटा सब टपिक्स भित्र रहेर 24 वटा सब टपिक र 30 वटा प्रश्नहरू सोधिनेछ। यसको दोस्रो खण्डमा चाहिँ 18 वटा सब टपिकहरू रहेका छन्। 18 वटा सब टपिकमा तपाईहरुको स्क्रिनमा देखाइरहेको छु मैले अहिले। एब्स्ट्र्याक्ट अथवा नन भर्बल एम्प्लिट्युड भनेर लेखिएको छ। यसमा 30 वटा प्रश्नहरू आउनेछन्। सबैको प्रश्नको नम्बर चाहिँ एक एक नै हुनेछ। यसमा सबै फिगरसँग सम्बन्धित कुराहरू सोधिनेछ। फिगर सिरिज, फिगर एनालोजी, फिगर क्लासिफिकेसन, फिगर मैट्रिक्स, पैटर्न कम्पिटिसन, construction of square and triangle, figures formation and analysis, analytical reasoning test, Venn diagram, dot situation, water image, mirror image, embedding figure, essential part, cubes and dice, similarity of cubes, grouping of identical figures, rule detection। यसरी 18 वटा सब टपिक्स भित्र रहेर तपाईको 30 वटा प्रश्नहरू सोधिनेछ। यो पनि महत्त्वपूर्ण पाटो रहेको छ। त्यस्तै गरेर प्रथम चरणको तेस्रो खण्ड भित्र न्यूमेरिकल एबिलिटी एन्ड क्वान्टिटिभ एम्प्लिट्युड भनेर सोधिएको छ। यसको सबैभन्दा बढी नम्बर होल्ड गर्ने नै यही पाटो हो र सजिलो पनि यही छ जस्तो मलाई लाग्छ। तपाईहरुले आफैले पनि प्र्याक्टिस गरिरहनु भएको छ। यसमा जम्मा 25 वटा सब टपिक्स रहेका छन्। सरसर्ती पढेर सुनाइदिन्छु म तपाईहरुलाई। पहिलो छ नम्बर सिक्वेन्स, नम्बर एनालोगी, नम्बर क्लासिफिकेसन, नम्बर सिरिज, फाइन्ड द रङ टर्म इन द गिवन सिरिज, नम्बर मैट्रिक्स, नम्बर कोडिङ, अर्थमेटिकल रिजनिङ, कमन प्रोपर्टी, डेट एन्ड क्यालेन्डर, क्लक, अर्थमेटिकल अपरेसन, interest, insert the correct mathematical sign, decimal and fraction, percentage, ratio, average, profit and loss, time and work, problems on ages, allegation or matrix, data interpretation, data checking, data sufficient, data verification गरेर 25 वटा सब टपिक्स भित्र 40 वटा क्वेशनहरू आउनेछन् र सबैको नम्बर एक एक हुनेछ र जम्मा तपाईहरुले अहिलेसम्म 100 पूर्णाङ्कको सिलेबस हेरिसक्नु भएको छ। आशा छ तपाईहरुलाई यो भिडियो मन परिरहेको छ। त्यसैले तपाईहरुले यस्तै अन्य भिडियोहरुको लागि पनि अपेक्षा गर्नुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब, लाइक र शेयर गरेर सहयोग गरिदिनुहुनेछ भन्ने आशा गरेको छु। यस्तै गरी अब द्वितीय चरणमा चाहिँ हाम्रो द्वितीय चरणको पहिलो पत्र नेपाली, अंग्रेजी र गणित हुनेछ।
नेपाली र अङ्ग्रेजीमा 30 पूर्णाङ्कको हुनेछ भने गणित चाहिँ 40 पूर्णाङ्कको हुनेछ र सबै जोडेर 100 हुनेछ। तीनवटै नेपाली, अङ्ग्रेजी र गणितबाटै हामीले 40 नम्बर मात्र ल्यायौँ भने पनि पास हुने स्थिति छ। तर साथीहरू, तपाईँहरूले थाहा पाउनुभएकै कुरो के हो त भन्दा पास भएर मात्र कुनै अर्थ राख्दैन। हामीले सबैभन्दा राम्रो नम्बर ल्याएर पास हुनुपर्ने स्थिति छ। त्यसैले अब हाम्रो द्वितीय चरणको प्रथम पत्र जुन नेपाली, अङ्ग्रेजी, गणित मध्ये चाहिँ मैले नेपालीको भन्न गइरहेको छु। नेपालीमा चाहिँ हामीले पढ्नुपर्ने व्याकरणभित्र पदवर्गभित्र नाम, सर्वनाम, विशेषण, क्रियापद, अव्यय यिनीहरू अन्डरलाइन गरिएका हुन्छन्। छुट्याउन पनि हुनसक्छ, यिनीहरूको बारेमा लेख्नुपर्ने स्थिति पनि आउन सक्छ। सबैको चाहिँ 2-2 नम्बरको हुनेछ र 5वटा प्रश्न यहाँबाट सोधिनेछ। शब्दभण्डारभित्र पर्यायवाचिक, अनेकार्थी, अनुकरणात्मक, विपरीतार्थ, श्रुति सम्भिन्नार्थ, सिङ्गो, लघुवाची, संक्षिप्त, समूहवाचक शब्द अनि अर्को उखान टुक्काको अर्थ तथा प्रयोगहरू। शब्द निर्माण, मूल शब्द र व्युत्पन्न शब्दको पहिचान र प्रयोग, उपसर्ग, प्रत्यय, समास र द्वित्वहरूको बारेमा पनि सोधिनेछ। चौथोमा चाहिँ वाक्य संश्लेषण र वाक्य विश्लेषणको बारेमा रहेको छ। यसमा चाहिँ सरल वाक्यबाट मिश्र वाक्य, मिश्र वाक्यबाट सरल वाक्य अनि वाक्यहरू चेन्जेस गर्ने जुन हामीले 9-10मा पढ्ने गरेका थियौँ। त्यसै गरी नै यो नेपालीको चाहिँ सजिलै होला जस्तो मलाई लागिरहेको छ। अनि 5औँमा चाहिँ वाक्यान्तरण र वाक्यतत्त्व भनेको छ। यसमा चाहिँ हाम्रो लिङ्ग, पुरुष, आदर, काल, पक्ष, भाव, वाक्य, करण, अकरण, उक्ति यिनीहरूको चाहिँ परिवर्तन गर्नुपर्ने हुनसक्छ। एउटा पक्षबाट अर्को पक्षमा लैजानुपर्ने हुनसक्छ, एउटा लिङ्गबाट अर्को लिङ्गमा लैजानुपर्ने हुनसक्छ, एक पुरुषबाट अर्को पुरुषमा, एउटा आदरबाट अर्को आदरमा, यस्तो किसिमका प्रश्नहरू यसमा आउने गर्दछन्। यो 5वटा सब टपिक्सबाट चाहिँ हाम्रो एउटा सायद पढ्न सक्ने स्थिति छ, जसको 2 नम्बर मार्क्स क्यारी गर्नेछ। यसैको दोस्रो भागमा चाहिँ नेपालीकै दोस्रो भागमा चाहिँ हाम्रो बौद्धिक अभिव्यक्ति र लेखनसिप रहेको छ। यसमा चाहिँ 4वटा प्रश्न 5-5 नम्बरका आउनेछन्, जम्मा 20 नम्बरको आउनेछ। जसभित्र तपाईँहरूले हेरिरहनु भएको छ बुदा लेखन, सारांश लेखन। अब कहिलेकाहीँ बुदाहरू लेख्नुपर्ने हुनसक्छ, एउटा प्यासेज दिएको हुन्छ, एउटा अनुच्छेद दिएको हुन्छ, त्यसका केही मेन मुद्दाहरू लेख्न भन्न सक्छ र अथवा त्यसको सारांश मेन थिम के हो त त्यो कोर्सको अथवा त्यो प्यासेजको मेन थिम के हो त त्यसको बारेमा सोध्न सक्ने स्थिति रहेको छ। त्यस्तै गरेर अर्को पत्र, निवेदन र निमन्त्रणा पत्र लेखन, अब यो हामीले लेख्दै गरेको। अर्को संक्षिप्तीकरण, विस्तृतीकरण, अनुच्छेदको विस्तृतीकरण, वाक्यको विस्तृतीकरण। अब विवेचना गरे जस्तो के यसमा चाहिँ विवेचना गरे जस्तो अलिकति कि छोटो बनाउने कि लामो बनाउने। अर्को छ हाम्रो प्रतिवेदन लेखन। प्रतिवेदन लेखनभित्र परिचय, उद्देश्य, महत्त्व, शैली र ढाँचा, यो प्रतिवेदनको कुरा गरे है त। प्रतिवेदनको परिचय गर्ने, प्रतिवेदन भने के हो, किन लेखिन्छ, उद्देश्य के हो, यसको महत्त्व के हो त, कसरी लेखिन्छ, ढाँचा समेत लेख्न पर्ने स्थिति आउन सक्छ। अर्को चाहिँ निबन्धभित्र निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन लेख्ने। अब प्रतिवेदन पनि छुट्टै कुनै विषयको तपाईँहरू कुनै भ्रमण जानुभएको हुनसक्छ, त्यसको प्रतिवेदन लेख्न भनेको हुनसक्छ, अथवा तपाईँ कुनै केस स्टडी गर्दै हुनुहुन्छ, कुनै पनि एउटा घटनाको बारेमा स्टडी गर्दै हुनुहुन्छ, अनुसन्धान गर्दै हुनुहुन्छ, त्यसको बारेमा पनि प्रतिवेदन लेख्नुपर्ने हुन्छ। यो पुरै प्रतिवेदन लेख्दा के लेख्नुपर्ने यसमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अनि अर्को 2.5मा चाहिँ हामीले देखिरहेका छौँ अनुच्छेद लेखन, टिप्पणी लेखन। अब टिप्पणी लेख्ने जस्तै एउटा कुनै पनि घटना घट्यो, केस भयो, अब त्यस्तो अवस्थामा टिप्पणी लेख्नुपर्ने हुनसक्छ। हाम्रो राष्ट्रिय अनुसन्धान मा काम गर्ने कर्मचारीहरूको यस्तो कामहरू हुनसक्छ, त्यसैले हामीले टिप्पणी लेखनसँग सम्बन्धित कुरोहरू हुनसक्छ। अर्को संवाद, मनोवाद लेखन। संवाद हुनसक्छ, डायलेगहरू, मनोवादहरू हुनसक्छ, त्यस्तो लेखनहरू हामीले नेपालीमा लेख्नेछौँ। र यसरी पढ्यौँ भने चाहिँ हामीले जम्मा 30 नम्बरको पढेर सक्नेछौँ। र आशा छ तपाईँहरूलाई यो भनिरहँदा मैले सजिलो नै लागिरहेको छ कोर्स डिटेल। त्यस्तै गरेर अङ्ग्रेजीको छ। अङ्ग्रेजीमा पनि अब अघि हामीले नेपालीमा हेरे जस्तो ग्रामर रहेको छ। नेपालीमा हामीले नाम, सर्वनाम, विशेषण
अनि कार्ती शब्द त्यस्तो त्यस्तो हेऱ्यौँ भने अब नेपालीमा पनि हामीले अङ्ग्रेजीमा पनि हामीले ग्रामरहरूमा भोकाबुलरी एन्ड युजेज यिनीहरूको युज कसरी हुन्छ भोकाबुलरीहरू पनि आउन सक्छ युजेज गर्न जस्तो युज अफ वर्ड सिङ्गल वर्ड्स अफ एक्सप्रेसन सिनोनिम्स एन्टिनोम्स प्रिफिक्स एन्ड सफिक्स आइडोमस एन्ड फ्रेज भनेर हुन्छ यसबाट चाहिँ हाम्रो 10 नम्बरको आउँछन् 10 नम्बरको भन्नुको अर्थ के त भन्दा यो भोकाबुलरी एन्ड युजेजबाट मात्रै 10 नम्बरको होइन कि यो 1.1 1.2 यो दुईटाबाट चाहिँ कति 10 नम्बरको आउन सक्छ अर्को भन्छ पास्ट स्पिचका कुराहरू हुन सक्छन् अनि आर्गुमेन्टका कुराहरू टेन्सका हुन सक्छन् प्यारालल सिचुएसनका हुन्छ कजेस मोडिफायर कन्डिसनल फ्रेज एक्सप्रेसन सफिक्स टेन्स नम्बर्स एक्सप्रेसन भेराइटिज प्रिपोजिसन एन्ड कन्जक्सन यसका कुराहरू सक्छन् यो दुईटा टपिक्सबाट चाहिँ हाम्रो कति त 10 नम्बरको आउँछ सबै एक नम्बरको आउँछन् सायद खाली ठाउँमा भएर त्यस्तो टाइपको क्वेसनहरू यसमा हुने गर्दछन् अनि यसको दोस्रो खण्ड चाहिँ हाम्रो भन्दा अङ्ग्रेजीको दोस्रो खण्ड भनेको अब राइटिङ खण्ड आउँछ अघि न त्यो ग्रामर खण्ड भयो अब हाम्रो यो राइटिङ खण्डमा चाहिँ के त राइटिङ र रिडिङ अब प्यासेजहरू दिएको हुनसक्छ त्यसको बारेमा हामीले प्यासेज हेरेर प्यासेज पढेर त्यसमा सोधिएका क्वेसनहरूको एन्सर लेख्नुपर्ने हुनसक्छ के छ हेर्दै जाउँ है त कम्प्रिहेन्सन अफ गिभन प्यासेज फ्याक्ट फाइन्डिङ इन्फर्मेसनल कोर्स थिम ट्रु फल्स आइडेन्टिफिकेसन इस्यु राइज एन्ड ल्याङ्ग्वेज बेस यसको कुराहरू हुनसक्छ यो तपाईँहरूले देखिरहनु भएको छ यो प्यासेज पढेर गर्ने कुराहरू हुन्छ है समरी राइटिङ अनि समरी राइटिङहरू जस्तो कुनै एउटा प्यासेज दिएको हुनसक्छ कुनै स्टोरी दिएको हुनसक्छ त्यस्तोको चाहिँ समरी राइटिङ लेख्नुपर्ने हुनसक्छ अनि अर्को लेटर एन्ड एप्लिकेसन राइटिङ भनेर भनेको छ यो चाहिँ अफिसियल अनअफिसियल फर्मल इन्फर्मल सबै किसिमको लेटरहरू हामीले लेख्नुपर्ने हुन्छ अर्को रिपोर्ट राइटिङ अब रिपोर्टर भएर कसरी हामीले कुनै घटनाको रिपोर्ट लेख्न सक्ने अथवा कसरी प्रेजेन्टेसन दिन सक्छौँ त रिपोर्टको सम्बन्धमा रिपोर्ट कसरी लेखिन्छ त कुनै इभेन्ट हुनसक्छ कुनै एक्सिडेन्ट हुनसक्छ हो यस्तो कुराहरूको चाहिँ हामीले यसमा रिपोर्ट राइटिङमा लेख्नेछौँ अर्को छ हाम्रो एम्प्लिफिकेसन अर्को छ सर्ट एस्से राइटिङ अब यो भनेको आफैले क्रिएटिभिटी देखाउने हो साथीहरू अनि लास्टमा चाहिँ भने चाहिँ हाम्रो ट्रान्सलेसन फ्रम नेपाली टु अङ्ग्रेजी 5वटा सेन्टेन्सका क्वेसनहरू आउनेछ त्यसलाई चाहिँ के गर्ने त हामीले नेपालीबाट अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेसन गर्नुपर्ने हुन्छ ट्रान्सलेसन गर्दा जुन भावकाल पक्ष छ त्यही भावकाल पक्ष रहेर हामीले ट्रान्सलेसन गर्नुपर्ने हुन्छ अब यसरी हाम्रो 30 पूर्णाङ्कको अङ्ग्रेजी पनि सकिन्छ त्यस्तै गरेर गणितको 40 पूर्णाङ्कको रहेको छ गणितमा चाहिँ जस्तो सामान्य गणितका आधारभूत क्रियाकलापहरू मूल वर्गमूल र घनमूल दशमलव र भिन्न पर्सेन्टेज रेसियो एन्ड प्रोपोर्सन युनिटी मेथड टाइम्स एन्ड वर्क प्रॉफिट एन्ड लस डिस्काउन्ट कमिसन ट्याक्सेसन सिम्पल इन्ट्रेस्ट सिम्प्लिफिकेसन फ्याक्टराइजेसन एचसिएफ एलसिएम एभरेज र मेन्सुरेसन अथवा क्षेत्रमिति अनि क्षेत्रमितिभित्र चाहिँ हाम्रो पढ्नुपर्ने के छ त वृत्त त्रिभुज आयतको क्षेत्रफल र आयतन यति मात्रै पढेर हामीले के गर्न सक्नेछौँ त 40 पूर्णाङ्क ल्याउनेछौँ आशा छ तपाईँहरूलाई यो भिडियो हेरिरहँदा केही कुरो सिकिरहेको छु जस्तो लागेको छ भन्ने आशा गरेको छु र यसरी कोर्स डिटेल मैले गरिरहँदा तपाईँहरूलाई यो कुराहरू मन परेको भए यस च्यानललाई लाइक सब्सक्राइब र सेयर गरेर मेरो हौसलालाई अझ बढाइदिन हुन अनुरोध गर्दछु यो अहिले भर्खरै मैले तपाईँहरूलाई देखाएँ द्वितीय चरणको प्रथम पत्र नेपाली अङ्ग्रेजी र गणितको कोर्स डिटेल देखाएर सकेको छु र द्वितीय चरणको दोस्रो पत्र सामान्य ज्ञान र समसामयिक विषयवस्तुबाट प्रश्न सोधिनेछ सामान्य ज्ञान र समसामयिक विषयबाट पनि 100 पूर्णाङ्ककै हाम्रो पाठ्यभार रहेको छ पाठ्यभार 100 पूर्णाङ्ककै रहेको हुनाले अब यसलाई चाहिँ हामीले सबै पूर्णाङ्कको रहेको छ जसमा चाहिँ खण्ड क मा चाहिँ सामान्य ज्ञान रहेको छ यसमा चाहिँ सबै हामीले लेखेर देखाउनु पर्ने छ पहिलो चाहिँ सामान्य ज्ञानको पहिलो भाग चाहिँ भूगोल रहेको छ यसमा चाहिँ विश्वको भूगोल र नेपालको भूगोलको सम्बन्धमा हामीले जानकारी राख्नुपर्ने हुनेछ
नेपालको भूगोल र विश्वको भूगोलबाट प्रश्नहरू सोधिनेछ, सबै लेख्नुपर्ने हुनेछ। तपाईहरुले विश्वको भूगोलको सामान्य जानकारी जस्तै महादेशहरूको बारेमा, महासागरहरूको बारेमा, हिमतालहरूको तालहरूको बारेमा हुन सक्छ, हिमालहरूको बारेमा हुन सक्छ, विभिन्न प्रकोपहरूको बारेमा हुन सक्छ। यस्ता कुराहरूको बारेमा हेर्नेछौँ।